Hello and Namaste. Tapalai mera channel ma swagat chha. Lokesh, aaja feri tapaiharuko agadi arko video liyera aune kram ma aaja ma alik different video chha yo. Tapaiharuko ekdamai dherai jigyasa ki Tesla gadi kudaudai khari autopilot kaam garcha ki gardaina, kasari garcha bhanera dekhaune ekdamai thulo tapaiharuko jigyasa thiyo. Teslai chha aaja ma pura garna gairheko chu. Ra ahile ma Kathmandu ko bato ma Tesla lai liyera autopiloting mood ma kudaudai khari kasto huncha bhanne kuraharu tapaiharulai dyangasanga dekhauna gairheko chu. Aba gadi ma chadera hinne ho ani ऑटो पायलटिंग टेस्ट करने हो हाँ गाड़ी मैं तो चढ़ने ही पड़े हो ही ना गाड़ी कुदाऊं नहीं भाई पैसे याद करने वाला जाइले पे नहीं गाड़ी में चढ़े पैसे ची सीट बेल्ट जी लाऊं एकदम जरूरी सा टेस्ट पापा नहीं यो टेस्ट ला बने गाड़ी में तो लाइन है ना टाइम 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 करा हैरान ही कर सा अहिले मैले सिट बेल्ट लगाइसकेको छु र यसलाई गाडीलाई स्टार्ट गर्न खासै केही पनि गर्नु पर्दैन जुन अगाडि भिडियो पनि मैले बताइसकेको थिएँ खालि ब्रेक पेडल थिचेपछि यो गाडी स्टार्ट भइहाल्यो र मैले लिभरलाई तल डाउन गरिदिइसकेपछि यो ड्राइभ मोडमा गयो अब गाडीको पोजिसन भयो यतापट्टि साइडमा ढोका खुलेको देखाउँछ ढोका बन्द नगरिकन कुदाउनु त मिल्दैन अब यसलाई सट्ट हामी चढेर कुदाउँदैछौँ अब सबैभन्दा पहिला त अटो पाइलट गर्नलाई चाहिँ गाडी कुदाउनै पऱ्यो होइन र यो मैले धेरै टेस्ट गरेँ यो आफूले कुदाउँदाखेरि पनि नेपालमा चाहिँ अटो पाइलट नचल्ने भन्ने होइन चल्छ किनभने अटो पाइलट भन्ने फङ्सन हो यो चाहिँ मजाले नै चल्छ जहाँ पनि चल्छ तर त्यसको लागि चाहिँ मैले एकदमै ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने यो बाटोमा मार्किङ रोड मार्किङ चाहिँ एकदमै हुन जरुरी रहेछ र यो रोड मार्किङ पनि नेपालमा चाहिँ कस्तो छ भने जे पाइ त्यही जेपिडी भन्छौँ नि हामी त्यस्तै खालको रहेछ यो सिधा गइरहेको बाटो कता जान्छ भन्ने कुरो नै रोड मार्किङमा छैन के खासमा अब हामी गइरहेको हुन्छौँ अब यहाँबाट हामी अगाडि बढ्यौँ यहाँ रोड मार्किङ यता कतै छैन यो बाटो कहाँ जान्छ भने टुङ्गो छैन यस्तो भएपछि चाहिँ यो गाडीलाई अटो पाइलटमा कुदाउन गाह्रो हुँदो रहेछ त्यस्तै अब हामी टर्निङ त लियौँ अब राइट टर्निङ लिएर हामी अगाडि बढेको छौँ त्यस्तै अब अहिले चाहिँ हामी ठ्याक्कै यो चाहिँ माइतीघरको मण्डला लिएर आइपुगेका छौँ होइन अब यो ठाउँमा तपाईँ हेर्नुहुन्छ भने चाहिँ यहाँनिर रोड मार्किङको अवस्था हेर्नुहुन्छ भने चाहिँ अति नै खत्तम छ अब यो अति नै खत्तम भएपछि चाहिँ यसले चाहिँ मार्किङ यो जुन बाटोको जुन रेखा हुन्छ त्यो डिटेक्ट गर्दैन डिटेक्ट नगरिसकेपछि चाहिँ यसले चाहिँ कहाँ जाने भन्ने कुरो चाहिँ यो फिक्स गर्दैन अन्योलमा पर्छ यो गाडी त्यसले गर्दाखेरि चाहिँ यस्तो ठाउँमा चाहिँ यो अटो पाइलटले केही काम गर्दैन हेर्नुहोस् अब मैले एक्चुली यो अटो पाइलट यो ठाउँमा ट्राई गर्छु कस्तो हुँदो रहेछ हेर्नु है त अब यहाँ गरेको अब यसले चाहिँ के भन्यो अटो पाइलट चाहिँ अहिले काम गर्दैन किनभने यो एभाइलेबल छैन अहिले भन्यो किनभने यहाँ रोड मार्किङ चाहिँ एकदमै खत्तमै भएको कारणले गर्दा पनि हो अब यहाँबाट हेर्दै जाउँ अब यहाँनिर अगाडि हेर्नुहुन्छ भने यहाँ पनि केही मार्किङ छैन अब यो ठाउँमा पनि म एक्चुली अटो पाइलटिङ मोड ट्राई गर्छु अब यहाँभन्दा अलिक अगाडि म बढ्छु अब यहाँ चाहिँ मार्किङ पनि छैन बाटोमा केही पनि छैन र अगाडि बढिसकेपछि यहाँनिर चाहिँ अब हामीले मार्किङ भेट्छौँ यहाँनिर बिचमा चाहिँ अलिअलि उडे जस्तो मार्किङ छ भने यो साइडमा छ अब यहाँ म ट्राई गर्दैछु एक्चुली हेरौँ हो लियो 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 ल यहाँ चाहिँ तपाईँ हेर्नुहुन्छ भने यहाँ दुईवटा ब्लु लाइट बलेको छ र अहिले मैले चाहिँ स्टेरिङमा पनि मेरो हात छैन र मैले एक्सिलेसनबाट पनि खुट्टा निकालिदिएको छु यो गाडी आफै कुदिरहेको छ यसमा चाहिँ अब मैले म्याक्स स्पिड चाहिँ अघि 28 राखेको थिएँ त्यति नै कुद्छ अब आरामले कुदिरहेको छ यहाँनिर हेर्नुहोस् मेरो खुट्टा सुट्टा यी यस्तो छ यहाँ है अब यो कुदिरहेको छ यो किनभने यहाँ दुईतिर चाहिँ यसले रोड मार्किङ यसले भेटिरहेको छ अब यहाँ सबैभन्दा ठुलो समस्या नेपालमा के छ भने यो गाडी त सिस्टममा हिँड्छ तर अरू केही चिज पनि सिस्टममा हिँड्दैन अब उताबाट आएको मोटरसाइकलहरू यो गाडी हेर्नु अब मैले ब्रेकमा खुट्टामा लगिरहेको छु यहाँनिर ढ्याक्कै हेर्नु न अब यो प्रेस भन्ने गाडी आयो मैले जबरजस्ती आफूले गर्नै पऱ्यो त्यसलाई फेरि मैले अटो पाइलटमा लान्छु फेरि अब यो गाडी आफै कुद्ने मुडमा हालेँ यो बेलामा चाहिँ हामीले यो अटो पाइलट मुडमा चाहिँ एक्सिलेटरमा खुट्टा राखेर स्पिड घटाउने बढाउने चाहिँ आफूले गर्न मिल्छ यसलाई चाहिँ यहाँनिर होइन तर मेन तपाईँ अगाडि हेर्दै जानु यहाँ जेब्रा क्रस आयो यहाँनिर मान्छे हिँडिराख्नु भएको छ यो आफै स्लो भएको छ मैले केही गरेको छुइनँ आफै स्लो भयो यो अब यहाँबाट फेरि यो मैले केही गरेको छैन फेरि अलिकति स्पिड यसले आफै बढाएँ यहाँनिर हेर्नुहुन्छ भने चाहिँ फेरि अटो पाइलट मोड अन गरेँ मैले अब मेरो चाहिँ 38 म्याक्स स्पिड थियो यो चाहिँ यस्तो हुन्छ एउटा अटो पाइलटिङमा चाहिँ यहाँ के हुँदो रहेछ भने यो क्रुज कन्ट्रोल पनि यसमा हुन्छ तपाईँलाई एउटा स्पिड लिमिट फिक्स गरेपछि त्यो स्पिडमा यो कुद्छ र अटो पाइलटिङ चाहिँ तपाईँले अब यो खालि सिधा बाटो भएकोले स्टेरिङ तपाईँले अलिक घुमेको देख्नु भएन भने मैले चाहिँ के नोटिस गर्छु भने त्यो ब्रेक अलिकति अगाडि आयो भने ब्रेक पनि आफै थिचेर ब्रेक तल गएको पनि देखिन्छ यहाँनिर हल्का टर्निङ फोर्सहरू राख्नु भयो भने त्यो भन्नु मतलब यो अटो पाइलटिङ यसमा मिस भयो गाडी रोकिएको छ र यसो हेर्दाखेरि चाहिँ यसले अटो पाइलटिङमा गाडी रोक्दाको डिस्टेन्स चाहिँ हेर्नुहुन्छ भने त्यो अगाडि राखेको ट्याक्सीको ठ्याक्कै मेरो आँखाबाट ठ्याक्कै त्यसको मुनिको चक्काको पोइन्ट देख्ने गरेमा चाहिँ यसले त्यो डिस्टेन्समा चाहिँ ल्याएर रोकिदिँदो रहेछ क्या अब यो भनेको चाहिँ एकदमै हाइफाई सिस्टम हो हामी नेपालीहरूको ड्राइभिङ चाहिँ यस्तो हो कि संसारमै एक नम्बरमा आउँछ त्यो चाहिँ के भने मान्छे हिँडिरहेछ गाईबस्तु हिँडिरहेछ मोटरसाइकल यता आइरहेछ ट्याक्सी आइरहेछ गाडी आइरहेछ यस्तो बिचबाजमा जे गरेर पनि कुदाउनेमा चाहिँ हामी पर्फेक्ट नम्बर वान हो
तर हामी नियममा कुदाउनेमा चाहिँ हामी नम्बर 0 हो किनभने हामी कामा लाइसेन्स त लिन्छौं ट्रायल पनि दिन्छौं हाम्रो ट्रायल पास गरे चाहिँ के छ भने खाली त्यो एउटा 8 मा घुमाउने र गाडीलाई सिधा कोदाएर ब्याग राख्न मिल्छ कि मिल्दैन भने मात्रै ट्रायल पासमा पर्छ तर वास्तवमा चाहिँ हुनुपर्ने के थियो भने नियम कानून जानेको छ कि छैन गाडी कुदाउँदा होस् या बाइक कुदाउँदा खेरि होस् लेन पालना गर्नु पर्छ कि पर्दैन भन्ने कुरा चाहिँ एकदमै यो ड्राइभिङ विदेशतिर जस्तो जस्तो लाइसेन्स ट्रायलमा टेस्ट पास गर्नलाई चाहिँ तपाईको त्यहाँ गएर अन द रोड साइडमा चाहिँ जाँच गर्ने मान्छे बसेर बाटोमा कुदाउँदा खेरि के गर्यो तपाईलाई चाहिँ लेन क्रस गर्ने बेलामा चाहिँ तपाईको साइड लाइट दियो कि दिएन रोक्ने बेलामा साइड लाइट दिएर रोक्यो कि रोकेन हैन त्यस्तै तपाईलाई चाहिँ अरुकोलाई जित्ने बेलामा चाहिँ त्यस्तै लाइटको सिग्नल दिएर पछाडीपट्टि हेरेर कुनै गाडी आउँदैछ कि छैन भनेर त्यो सबै कुरा हेरेर कुदाउने सिस्टम चाहिँ नेपालमा छैन र त्यसरी ट्रायल पास पनि कसैले गरेको छैन हामी कहाँ चाहिँ के छ भने सिम्पल रातो बत्ती भनेको के हो ओरेन्ज कलरको बत्ती भनेको के हो हरियो बत्ती भनेको के हो के गर्नु पर्छ भन्ने कुरा मात्रै छ हामी कहाँ नियममा जेब्रा क्रसमा गाडी रोक्नु पर्छ अनि तपाईले याद गर्नुभएको छ नि धेरै ठाउँमा चाहिँ नेपालमा ट्राफिक पोइन्टमा पनि तपाईको माथिपट्टि स्टप सी एन्ड गो भन्ने एउटा साइन राखिरहेको छ त्यो चाहिँ नर्मली हामी रोक्नु पर्ने हो अनि दाएँ बाएँ के आको छ कि छैन भने एटलिस्ट 3 सेकेन्डसम्म रोकेर हामी त्यहाँबाट पास गर्नुपर्ने हो तर हामी त्यो पनि गर्दैनौँ अलिकति अलिअलि अहिले साइन राख्न राखेको छ यहाँनिर भने त्यो पनि हामी हेर्दैनौँ भनेपछि यो हेर्दाखेरि केही नियम छैन अब यस्तो ठुलो हाइवे हो यो भनेको बानेश्वरबाट तपाईँको तिनगुडी जाने यति ठुलो बाटो हो यस्तो बाटोमा पनि रोड मार्किङ तपाईँले 0 देख्नुहुन्छ यहाँनिर अब यो 0 देख्नुभयो तर ऊ त्यो अगाडिको गाडी हेर्नुहुन्छ भने बिच बाटोमा हिँडिरहेको छ उसले आफ्नो लेन फलो गरेकै छैन अब त्यो अगाडिपट्टि स्कुटरहरूको अब मोटरसाइकलको त कुरै नगर्नु उनीहरू त जता पायो त्यतै गइहाल्छन् बल्ल त्यो गाडी आफ्नो लेनमा गयो तर उसले साइड लाइट नदिकन आफ्नो लेनमा गयो भनेपछि आफ्नो ट्र्याकमा यदि हिँड्यो भने मात्रै यो अटो पाइलटिङको नेपालमा काम छ जस्तो मैले देखेँ भने अदरवाइज छैन जस्तो म साइड लाइट दिन्छु र म अर्को साइडतिर गइरहेको छु अहिले किनभने लेन चेन्ज गर्ने मलाई जहिले पनि साइड लाइट दिएर लेन चेन्ज गर्नुपर्ने हो भने अब हामी यो बाटो आयौँ नि अब यो बाटो आउँदाखेरि यो बाटो कहाँ जाने भन्ने कुरो लेन पनि प्रष्ट छैन तपाईँ यहाँ हेर्नु एकैचोटि यो घुमेर आउँछ यतातिर गयो अब फेरि म एकचोटि यहाँ अटो पाइलटिङ टेस्ट गर्छु यहाँ चाहिँ हुन्छ कि हुँदैन एकचोटि हेरिहालौँ अब मान्छे स्वाट आइदिएन है धन्न केही भएन यहाँ अटो पाइलट त काम गऱ्यो अब यहाँनिर हेर्नु टर्निङ छ स्टेयरिङ पनि मेरो जान घुम्छ घुम्नुपर्छ अब घुमिरहेको छ हेर्नुहोस् अब आफै टर्निङ ल्याऊ घुमेको बाटोमा त घुमेँ यार ल सट्ट आफ्नो लेन ट्र्याकमा आयो अब यसमा चाहिँ यहाँ र अहिले चाहिँ मैले कुदाइरहेको बेलामा आफै यो अटो पाइलटिङ डिसेबल भयो यो चाहिँ खास के भने यो अटो पाइलटिङ गरिहाल्दा अघि मैले एक्चुली तपाईँ टर्निङ हुन्छ कि हुँदैन स्टेयरिङ हुन्छ कि हुँदैन भनेर दुइटै हात निकालिदिएको थिएँ तर एउटा हात चाहिँ एटलिस्ट यहाँ राखिराख्नु पर्ने रहेछ यसले त्यो पनि डिटेक्ट गर्दोरहेछ भने कति किसिमको सेन्सर चाहिँ यसमा हुन्छ बुझिहाल्नु होइन अब टेस्ला गाडी हो है र अहिले चाहिँ हामी यो एयरपोर्टबाट तिनकुनतिर जाने बाटोमा आइरहेको छौँ यहाँनिर हेर्नुहुन्छ भने लाइन रोड मार्किङ राम्रै देखिन्छ र मैले फेरि अटो पाइलटिङ मोड अन गरेँ गइरहेको छ अब यहाँ हेर्नुहुन्छ भने अगाडिपट्टि जेब्रा क्रस आयो यसले गाडीले ब्रेक पनि लगायो अब हामी यहाँ सिधा गइरहेका छौँ यो बाटो चाहिँ हामी उताबाट आउने अर्को बाटोमा पुग्यौँ हेर्नुहोस् अब यसले थाहा पाएन अब मैले जबरजस्ती यसलाई क्यान्सलै गर्नु पऱ्यो हेर्नु अब हामी यो बाटोमा हुनुपर्ने चिज रोड मार्किङ यस्तो खतरा छ यहाँनिर डेन्जर छ अब यस्तो ठाउँमा हामीले अटो पाइलटिङ कुदायो भने के होला त यो देशको हालत भनौँ न अब यो बनाउने कसले हो क्या यो हामी सिधा आइरहेको बाटोमा आउँदा आउँदै अर्कोतिरको बाटो आइपुग्यो यहाँनिर अब यो त्यो बाटोको मार्किङ त यहाँ हल्का टर्निङ भएर यतातिर ल्याउनु पर्ने हो यहाँनिर त्यो थिएन क्या यहाँनिर अब यो सडक विभागले गर्ने हो कि रोड मार्किङको काम अब यो नगरपालिकाले गर्नुपर्ने हो कि होइन अब हाम्रो देशमा कुरा त धेरै ठुल्ठुला भइरहेका छन् यहाँनिर साइकलको लेन बनाउने होइन अब रोड मार्किङ गर्ने बाटो चिल्लो बनाउने अब हामी यस्तो राम्रो एयरपोर्टबाट हामी यति राम्रो ठाउँमा आउँदाखेरि अगाडि हेर्नुहुन्छ भने कुनै पनि मार्किङ छैन हेर्नु अब यहाँनिर अटो पाइलटै कुद्दैन अटो पाइलट नै एक्टिभ हुँदैन यहाँनिर चाहिँ त्यस कारण अब हामीले चाहिँ के बुझ्यो भने अटो पाइलट एक्टिभ हुनको लागि चाहिँ रोड मार्किङ चाहिँ एकदमै जरुरी छ भन्ने कुरो बुझ्यो त्यस कारण गाडीमा फङ्सन छ जहाँ पनि काम गर्छ तर त्यो हुनु एकदम जरुरी छ अब हामी अर्को राम्रो बाटो नेपालको भनेको अब यदि काठमाडौँमा कसैले गाडी किन्नु भएको छ भने अलिक कुदाउन मजा आउने बाटो भनेको चाहिँ यो कोटेश्वरबाट भक्तपुरसम्म जानेको बाटो एकदमै खतरा बनेको बाटो हो अब पहिला पहिला त एकदमै म खाली नै हुन्थ्यो कुदाउन पनि मजा आउँथ्यो र पनि आज हामी शनिबारको दिन छ अहिले करिब 11 बज्न आँटेको छ अब हेरौँ यो समयमा यो बाटो कत्तिको हुन्छ र यस्तो राम्रो हाइवे छ नि हेर्नु न एउटा रोड मार्किङ तपाईँले देख्नुहुन्न कि यहाँनिर किन होला त
अब हामी रोड मार्किङ चाहिँ नगर्ने अनि ट्राफिक नियमको पालना गर भन्ने लेन मिचेर आयो भने तपाईँले ठाउँ ठाउँ देख्नु भएको छ एउटा एउटा डन्डीमा पोलमा फलामको डन्डीमा एउटा राखेर राखेको हुन्छ त्यहाँनिर चाहिँ तपाईँले लेन मिच्नुभयो भने लेन क्रस गरेर अर्को लेनमा हिँड्नुभयो भने नियम पालना गर्नु भने तपाईँले 1500 जरिमाना भनेको हुन्छ ए बाबा त्यसको लागि त तपाईँले रोड मार्किङ पनि गर्नु पऱ्यो नि होइन सँगसँगै सबैले नियम पनि पालना गर्नु पऱ्यो नि तपाईँ सिधा हिँडिराख्नु भएको हुन्छ यहाँबाट मोटरसाइकल ठ्वास्स आइदिन्छ अलिकति तपाईँले गाडीले स्लाइडली गर्नु भने तपाईँ अर्को लेनमा पुग्नुहुन्छ भनेपछि नियम त सबैले लाग्नुपर्ने हो नि अब जो अगाडि परो हेर्नु बस आइदियो उसले जबरजस्ती पेलेर ल्याइदियो हेर्नु यहाँनिर त्यहाँनिर राखेको थियो गाडी यसलाई यता जानुपर्ने थियो भने यसले सिधै आएर पेलेर ल्याइदियो यहाँनिर हेर्नु दिन त साइड लाइट त दिएको छ अब मान्छे जेब्रामा पनि हिँडिरहेको छ यहाँनिर अब भनेपछि यस्तो कन्डिसनमा हामी गाडी धन्न नेपाली हो हामी कुदाइरहेका छौँ हामीलाई यसैमा बानी परेको छ र यही बानी परेकोले हामी कहिले काहीँ विदेश जाँदा पनि यस्तै होला भन्ने ठान्छौँ होइन अनि गाली खाइन्छ गाली के हो त मलाई थाहा छ हर्न बजाइदिन्छ क्या त्यहाँ चाहिँ प्वाङ प्वाङ पारिदिएपछि सक्यो गाली गऱ्यो भने भन्छ अब यति ठुलो बाटो छ हाइवे छ तपाईँले यहाँ रोड मार्किङ देख्नु न मैले अटो पारेको चाहिँ ट्राई गर्छु के हुन्छ गरेँ नि लिएन यसले भनेपछि यति ठुलो बाटो छ राम्रो छ चिल्लो छ तर पनि अटो पाइलटले यसमा काम गरेन अब चाहिँ हामी यहाँनिर ठ्याक्कै जडीबुटी चोकमा आइपुगेछौँ ट्राफिकको बिट त्यहाँनिर छ माथि हेर्नुहुन्छ भने ट्राफिक लाइट पनि राखेको छ तर कुनैले काम गरेको छैन त्यो अफ छ अफको कन्डिसनमा छ जो सिस्टम राख्न खोजेको छ तर पनि हामीले हाम्रो देशमा चाहिँ ट्राफिक लाइट नै मेन्युअली काम गर्न लगाइराखिएको छ यो सिस्टम चाहिँ इम्प्लिमेन्ट भएको छैन यहाँनिर अब हामी जस नेपालको सबैभन्दा खतरा बाटो अहिलेसम्मको कुदाउन गइरहेको छौँ अब बल्ल यत्रो आयौँ होइन हामी करिब करिब 1 किलोमिटर आएपछि बल्ल मात्रै यहाँ बाटोमा अलिकति मार्किङ देखियो अब म फेरि ट्राई गर्छु अटो क्रुजको ल यो लियो अब कुदिरहेको छ अनि माथि हात चाहिँ राख्नु भन्छ म बिर्सिहाल्दो रहेछु जस यो निलो बत्ती बल्नुको मतलब चाहिँ के भने यो चलिरहेको छ ह्यान्डलमा पनि यसले आफै कटाकुटु पारेछ मैले फिल चाहिँ गर्छु यहाँनिर अब हेर्नु न कस्तो अवस्था छ अब यो स्कुटर यति स्लो कुदेको छ त्यो चाहिँ स्पिड लेनमा छ अब उहाँले कमसेकम नियम पढेर यदि ट्रायल पास गरेको हो भने त यो कुरो त बुझ्नुपर्ने हो स्लो स्पिड त साइडमा कुदाउनु पर्छ भनेर तर उहाँ एकदम आनन्द छ कुल छ भनेपछि हाम्रो यहाँको उहाँलाई मैले यस्तो गर्नुभयो भन्न खोजेको होइन कि यहाँको बानी नै यस्तो छ कि अब हामीलाई अनि फेरि कस्तो हुन्छ भने उहाँलाई उता साइडमा जानुपर्ने होला अब त्यो सिस्टम छैन उताबाट फेरि यहाँ यताबाट कुदाउनु भयो भने यता आउनुलाई गाह्रो हुन्छ उहाँ फोन पनि चलाउँदै हुन्छ हेर्नुहोस् अब हेर्नु ऊ फोन पनि उहाँ राख्नुभयो यो त्यो उहाँको स्लोको कारणले गर्दाखेरि मेरो गाडीमा पनि ब्रेक यसले आफै हाल्यो र अहिलेसम्म चाहिँ अटो पाइलटिङमै छ मैले केही गरेको छैन यहाँनिर र अहिले यहाँ खोलिदियो अब यहाँ खोलिदिएपछि अब हामी अगाडि बढ्दैछौँ जस अहिलेसम्म अटो पाइलटिङ काम ल अगाडि बास ल तपाईँहरू सबैले सोध्नुहुन्थ्यो अटो पाइलटिङ हुन्छ कि हुँदैन भने हुन्थ्यो तर के गर्नु कसैले नियम पालन नगरेपछि कसरी हुन्छ हुँदै हुँदैन क्या यो कुरा चाहिँ अब हामी सुइया जान्छु यसरी यस्तरी जान्छु अब हेर्नुहोस् कुन्दलाई देख्नुभयो नि यहाँनिर कुदाउन नसक्ने होइन यो यति गर्दा 100+ भइसकेको थियो यो गाडी होइन अब अटो पाइलट लियो यसमा चाहिँ जस्तो हामी चाहिँ अटो पाइलटिङमा छौँ र अब हामीले चाहिँ केही चलाइरहेको हुँदैन यहाँनिर होइन अब हात स्टेरिङमा राखेकै हुन्छ होइन तर त्यसलाई चाहिँ डिसेबल गर्नु पऱ्यो भने चाहिँ हामीले स्टेरिङ हल्का यस्तो घुमाइदिने हो या हामीले चाहिँ ब्रेकमा पेडल थिचिदिएपछि हल्का ब्रेक लगाइदियो भने चाहिँ त्यो हाम्रो अटो पाइलट चाहिँ आफै डिसेबल हुन्छ र हामीले अटो पाइलट मोडमा चाहिँ हामीले एक्सिलेरेसन चाहिँ हामी आफूले मेन्युअली दिन पनि मिल्छ त्यसको लागि चाहिँ हामीले चाहिँ अब कुदाइरहेको ठाउँमा कहीँ कहीँ अलिक स्पिड कुदाउनु पऱ्यो भने चाहिँ यहाँ म्याक्स जस्तो भनौँ अहिले यहाँ 15 छ तर यो 15 अटो पाइलट कुदाउनु त पछाडिको मान्छेले गाली गर्छ नि त अलिक कुदाउनु पर्ने पनि ठाउँ आउन सक्छ त्यसले गर्दा हो र यहाँ हेर्नुभयो भने चाहिँ अहिले यहाँ रेड बत्ती बलेको छ र रेड बत्तीको पनि टक्क यहाँ साइन पनि देखाइरहेको छ मजाले यहाँ हेर्नु एकदम हाइटेक छ क्या चिजहरू भनेको एकदमै हामीले कहिले सोच्दै नसोचेको कुरो चाहिँ पहिल्यै राखिदिइसकेको हुन्छ यसमा र यो टेस्ला गाडीको एउटा फिचर तपाईँलाई थाहा छ कि छैन सेल्फ ड्राइभिङ फिचर हो अब अटो पाइलट नै यहाँ चलेन भने सेल्फ ड्राइभिङ चल्न त अब गाह्रै नै हुन्छ किनभने अहिलेसम्म हाम्रो चाहिँ म्याप त देखाउँछ तर म्यापमा चाहिँ हाम्रो जाने लोकेसन चाहिँ अझै पनि पिन आउट हुँदैन यसमा चाहिँ किनभने गुगल म्यापमा टेस्लाले नेपालमा दिएको पनि छैन होला त्यो भएर पनि हुनसक्छ एउटा त्यो चाहिँ यही गाडीमा पनि हामीले एड गर्न सक्छौँ त्यसको लागि चाहिँ समथिङ कति समथिङ चार्ज लाग्छ मेरो विचारमा $10,000 कि $14,000 जति हामीले एक्स्ट्रा अनलाइन पेमेन्ट गरिदियो भने यही गाडीमा चाहिँ त्यो फङ्सन इनेबल हुन्छ
अब अहिलेलाई त नसोचौँ अब इन फ्युचरमा चाहिँ देशको बाटोको कन्डिसन राम्रो भयो र टेस्लाले गुगल म्याप पनि नेपालमा इनेबल गरिदियो भने चाहिँ हामीले त्यो फिचर एड गर्न सक्छौँ र त्यो बेलामा यो गाडीमा कुनै पनि हार्डवेयर चेन्ज गर्नु पर्दैन सबै कुरो चाहिँ यहाँ यही गाडीमा इनबिल्ड छ र खालि हामीले पे गरेपछि खालि त्यसले इनेबल मात्रै गर्ने हो त्यो पनि सेल्फ ड्राइभिङ चाहिँ मोड हामीले मजाले चलाउन सक्छौँ र त्यसको लागि चाहिँ अहिले चाहिँ आशा नगरौँ भविष्यमा जति पनि बन्ने बाटाहरू छन् मा सबैमा रोड मार्किङ होस् गुगल म्याप टेस्लाले इनेबल गरिदियो भने चाहिँ यो कुरा चाहिँ मजाले इन फ्युचरमा पुरा हुन्छ र अहिले चाहिँ हामी लगभग हामी यो टेस्टिङ सक्यौँ पनि र हामी सबैले स्याड न्युज पनि छ यो हामी यदि अटो पाइलटिङ गरेर कुदाउँछौँ सेल्फ ड्राइभिङ गरेर कुदाउँछौँ नेपालमा भन्ने हो भने चाहिँ फिचर एक्टिभ भए पनि फिचर चले पनि यो कुरो चाहिँ नेपालमा कुदाउनलाई सामान्यतया पोसिबल छैन उही रहरको लागि काहीँ न काहीँ यसो टेस्ट गरेर साथीभाइका अगाडि फुर्ती लाउने बाहेक अरू यो यसको केही काम छैन यहाँनिर र तपाईँहरू सबैलाई मनमा लाग्छ होला यो क्रुज कन्ट्रोल के हो सेल्फ ड्राइभिङ के हो र फुल सेल्फ ड्राइभिङ के हो र तपाईँको चाहिँ अटो पाइलटिङ के हो भन्नुहुन्छ भने क्रुज कन्ट्रोल चाहिँ हामी हाइवेमा हिँडिरहेको छौँ र सराउन्डिङको स्पिडमा चाहिँ कुन लेभलमा अरू गाडी कुदेको छ त्यो स्पिडमा चाहिँ क्रुज कन्ट्रोलमा एउटा फिक्स हामीले चाहिँ स्पिड फिक्स गरेपछि कुद्ने एउटा सिस्टम भयो त्यो चाहिँ नर्मली क्रुज कन्ट्रोल भयो त्यो त नर्मली सब अरू पनि गाडीहरूमा हुन्छ र यो अटो पाइलटिङ चाहिँ नर्मली अरू गाडीमा त्यति तपाईँले सजिलै पाउनुहुन्न र अटो पाइलटिङ भने चाहिँ रोड मार्किङ राम्रो छ र तपाईँलाई चाहिँ आनन्दसँगले चाहिँ हाइवेमा ड्राइभ गर्नु छ या सिटीमा ड्राइभ गर्नु छ अलिक चिल रिल्याक्स भएर कुदाउनु छ भने चाहिँ रोड मार्किङ ट्राफिक लाइट जेब्रा क्रस यी सबै कुरा प्रष्ट भएर सबैजनाले सराउन्डिङमा चाहिँ पर्फेक्टली यो ट्राफिक नियमको पालना गरेर कुदाउनु भयो भने चाहिँ त्यो चाहिँ सम्भव छ भने अर्को झन् त्योभन्दा खतरा भनेको सेल्फ फुल सेल्फ ड्राइभिङ त्यो चाहिँ भनेको कस्तो भने म अब बवरमलमा छु अब मलाई चाहिँ दरमार्ग जानु पऱ्यो भनेर चाहिँ तपाईँले गुगल म्यापमा लोकेसन चट्ट हालिदिएपछि ल म यहाँ जान्छु भनेपछि गाडीले आफै लाने हो त्यो हुनलाई जब अटो पाइलटिङै हामीसँग राम्रोसँग चलेको छैन नेपालमा भने त्यो त सम्भवको कुरो नै छैन यहाँनिर त्यसको लागि पनि पर्फेक्टली हामीसँग चाहिँ रोड मार्किङ भएको राम्रो बाटो र सबैले नियम कानुन नियम ट्राफिक नियम पालना गरेर कुदाउने सिस्टम भयो भने मात्रै सेल्फ ड्राइभिङ काम गर्छ र टेस्लामा यो अटो पाइलटिङ फिचर एक्टिभ हुनको लागि चाहिँ सबैभन्दा पहिला चाहिँ यहाँ गाडी कुदाउँदाखेरि चाहिँ पहिलोचोटि ल्याउँदाखेरि चाहिँ यो एक्टिभ हुँदैन यसको लागि चाहिँ हामीसँग क्यामेरा जुन इनबिल्ड हुन्छ हाम्रो क्यामेरा जुन गाडीमा त्यो चाहिँ पहिला क्यालिब्रेट हुनुपर्छ त्यो क्यालिब्रेट हुनेलाई चाहिँ हामीलाई करिब करिब झन्डै 2000 किलोमिटर जति कुदाउनु पऱ्यो होला अनि मात्रै त्यो क्यामेरा चाहिँ फुल्ली क्यालिब्रेट भएर अनि हामीले अटो पाइलट यहाँ चाहिँ एक्टिभ भयो तर मैले चाहिँ विदेशमा चाहिँ हेर्दाखेरि चाहिँ हामीले सोरुमबाट गाडी किनेर करिब करिब 50-60 माइल भनेको करिब 100 किलोमिटर जतिमा घर पुग्दासम्ममा चाहिँ त्यहाँ चाहिँ विदेशमा चाहिँ यो अटो पाइलटिङ मोड चाहिँ एक्टिभ भइहाल्छ किनभने क्यामेरा पनि क्यालिब्रेसन भइहाल्छ किनभने त्यहाँ चाहिँ रोड मार्किङ नियम कानुन र लोकेसन जिपिएसले गर्दाखेरि पनि होला त्यो ठाउँमा चाहिँ हुन्छ र यो गाडी नेपालमा आयो होइन नेपालमा त अब छक्क परिरहेको होला खास टेस्ला गाडी पनि र मलाई सबैभन्दा रमाइलो आयो चाहिँ एकजना भाइले कमेन्ट पनि गर्नुभएको थियो मेरो एउटा यो झापाको ट्रिपमा मैले एउटा भिडियो हालेको थिएँ त्यो चाहिँ गजब मलाई जहिले यहाँ हट टचिङै छ क्या त्यो चाहिँ बिचरा यो टेस्लाको भाग्य हेर कस्तो नेपालमा आएर कुद्नु परेको छ भनेर लेख्नु भएको थियो है यस्तो बाटो कन्डिसनमा तर जे भए पनि यो टेस्ला चाहिँ बेग्लै अनुभव अरू टेस्ला गाडीभन्दा पाएको छ यो चाहिँ टेस्ला खास भन्यो भने चाहिँ लोकल टेस्ला जस्तो भइरहेछ क्या अरू चाहिँ एडभान्स विकासी जस्तो भयो भने यो चाहिँ लोकल टेस्ला जस्तो भएको छ र यो अनुभव पनि मैले चाहिँ डाटा सेयरिङ गरिदिएको छु र जति पनि यो गाडी जहाँ जहाँ घुम्छ जहाँ जहाँ कुद्छ होइन जहाँ जहाँ जस्तो एक्सपिरियन्स गर्छ यो चाहिँ टेस्लामा पनि पुग्छ र आशा गरौँ टेस्लाले यो मेरो डाटा हेरेर भविष्यमा नेपालमा जिपिएस पनि अन गरिदियोस् र यस्तो उस्तो बाटोमा पनि अटो पाइलटिङ चल्ने सिस्टम बनाइदिन्छ भन्ने मैले चाहिँ आशा गरेको छु र यति भन्दै आजलाई यो भिडियो यहीँ अन्त्य गर्छु र फेरि यस्तै यस्तै अर्को भिडियो लिएर आउने नै छु तबसम्मको लागि यदि तपाईँले च्यानल सब्सक्राइब गर्नुभएको छ भने सब्सक्राइब गरेर बस्नुहोला किनभने यस्तै अर्को गजबको भिडियो तपाईँबाट छुट्न सक्छ र आजलाई बाई बाई अनि नमस्ते।